फलानुको छोरो इन्जिनियर महिनाको लाखौँ कमाउँछ, करोडौँको गाडी चढ्छ। अरे बालेन हो क्या त्यो फलानुको छोरो। त्यही पनि ऊ काठमाडौँको मेयर छ र त्यो गाडी चढ्न पाइरहेको छ। नत्र नेपालमा म्याक्सिमम् इन्जिनियरले एफोर्ड गर्न सक्ने भनेको पल्सर 150 मात्र हो। को कोलाई मन पर्दैन मास्टर, हात उठाउँ त बल्छ दाइ। मास्टर त तपाईँलाई मन पर्दैन, यतिको माछा पार्नु चाहिँ चारो कति जति हाल्नु पर्दो रहेछ हौ। मैले पनि धेरै हालेको चारो, मरे पर्दैन। यतिको पोथी माछा पार्नुको लागि चाहिँ के कपाल चाहिँ लामो बनाउनु पर्छ आफ्नो त कि फेरि। मलाई हाम्रो देशको नेता अनि हाम्रो देशको भविष्यको कर्णधार एउटै लाग्छ। हाम्रो देशको नेताहरू एसी पास नगरी देश चलेर आएको छन्, हाम्रो देशको भविष्यको कर्णधारहरू एसी पास नगरी गर्लफ्रेन्डसँग बाइकमा राइड गरिरहेको छन् ड्राइभिङ। त्यही पनि विदाउट हेलमेट। एक्सिडेन्ट भयो भने जनसङ्ख्या घट्दैन, उल्टै बढ्छ। अब हाम्रो बल्जी दाइ र पूजन म्यामको चाहिँ फोटोसँगै खिच्नु नमिलेर छ। हौ किन नमिल्यो भन्दाखेरि बाहिर खिचे पूजन म्याम नदेख्ने ब्राइटनेस बढेर, अँध्यारोमा खिच्यो बल्छी दाइ नदेख्ने हौ। तर नानी तिमी चाहिँ राजनीतिमा आउनु पऱ्यो है नानी। लु म हजुर किन राजा, अब नेपालमा ठुल्ठुलो माछा त कसरी सम्हाल्न सकेन, बल्छी नै सक्छ नानी। अब जनता टेलिभिजन प्रेजेन्ट्स कमेडी हिरो राष्ट्रको हिरो पावर्ड बाई डिश होम खुशीको सेलिब्रेशन टेलिकम पार्टनर। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम राष्ट्रको संचार सपोर्टेड बाई राष्ट्रिय खाद्य बैंक लिमिटेड, किसानको आलीदेखि उपभोक्ताको थालीसम्म। हस्पिटल पार्टनर गुरास हस्पिटल बुटवल रूपन्देही। हाइजिन पार्टनर Passion, the lifetime tissue. Sandhai Sangai. Food partner, Bara Gaonko Dhindo and Steam Fish, Koteswar, Kathmandu. Tailoring partner, Suit Mala. Suit Pani Paini, Khushi Pani Milne. Furniture partner, Kaleswar Mahadev Furniture Center. Hair stylist, Juri Unisex Parlor. Boating partner, Momo Air. Concept and production, Rescue Creation. ब्रोडकास्ट अन जनता एचडी टेलिभिजन रिटेलिकास्ट रमाइलो एचडी रेडियो पार्टनर रेडियो जनता 89.1 मेगाहर्ज अनलाइन पार्टनर जनता समाचार .com डिजिटल पार्टनर म्युजिक नेपाल कन्सल्टिङ पार्टनर अथर्व मल्टिमिडिया।